जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। प्रत्येक वर्ष माघ 16 गते मनाइने शहीद दिवस आज देशभर विभिन्न कार्यक्रम गरी मनाइयो। राजनीतिक आन्दोलनमा शहीद भएकाहरूको एकीकृत अभिलेख तयार गर्न प्रधानमन्त्री देउवाको निर्देशन। सरकारको भौतिक सम्पत्तिहरू निजी क्षेत्रलाई व्यापारिक रूपमा प्रयोग गर्न नदिने विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको भनाई। ऐतिहासिक वस्तुको संरक्षण गरी पुनर्निर्माण गर्न निर्देशन। वैदेशिक रोजगारी सम्बन्धी गुनासो सुनवाई गर्न कल सेन्टर सञ्चालन। कल सेन्टरलाई प्रभावकारी बनाउन मन्त्रालयमा नै राखिने। गुह्येश्वरी क्षेत्रमा अतिक्रमण गरेर निर्माण भएका टहरा हटाउन मन्त्री आलेको निर्देशन। पशुपति क्षेत्रभित्र देखिएको विकृति सुधार गर्ने प्रतिबद्धता। मेलम्ची आयोजनाको पुनर्निर्माण सुरु भएको खानेपानी मन्त्री चौधरीको भनाई। यसै वर्ष मेलम्चीको खानेपानी वितरण गर्ने सरकारको घोषणालाई पूरा गर्ने प्रतिबद्धता। भारतले आज विशेष रूपमा महात्मा गान्धीको पुण्यतिथि मनायो। अमेरिकामा महात्मा गान्धीको खरानी रहेको दाबी। र वेस्ट इन्डिज विरुद्धको चौथो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा इङ्ल्यान्डको जित। वेस्ट इन्डिज 34 रनले पराजित। अब समाचार विस्तारमा। प्रत्येक वर्ष माघ 16 गते मनाइने शहीद दिवस प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी मनाइएको छ। माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने घोषणा गरी विविध कार्यक्रम आयोजना हुँदै आएको छ। विक्रमसम्म 2012 देखि नै तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको हो। स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997मा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेको स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गङ्गालाल श्रेष्ठ एवं दशरथ छन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। शहीद दिवसका अवसरमा शहीद स्मारक लैनचौरमा प्रधानमन्त्री शेरबहादुर देउवाले ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। सो क्रममा प्रधानमन्त्री देउवाले मुलुकमा राजनीतिक परिवर्तन, नागरिक स्वतन्त्रता र विधिको शासन स्थापना गर्ने जोखिमपूर्ण आन्दोलनमा खटिएका सबै शहीद मुलुकका सच्चा सपूत भएको बताउनुभयो। शहीदको योगदानलाई चिरस्थायी बनाउन नेपाल सरकारले शहीदहरूको नाममा विभिन्न मार्ग स्थानको नामाकरण गर्ने पुस्तकालय स्थापना गर्ने, शहीदहरूको जीवनी सङ्घर्षको इतिहासलाई प्रकाशित गर्ने, नयाँ पुस्तकलाई जानकारी गराउने र शहीदका आश्रित सन्ततिले प्रभावलाई उचित आर्थिक सहायता निर्धारण लगायतका कार्यहरू गर्दै आएको छ। यस्ता कार्यलाई राजनीतिमा विस्तार गरी शहीद परिवारलाई 14 शहीदको दान गर्ने सरकारले ध्यान दिँदैछ। मुलुकभर विभिन्न दान गर्ने आन्दोलनमा शहीद र सबै शहीदहरूको केवल शहीद एकीकृत अभिनेता सुरक्षित आफ्नो जरुरी भएको हुँदा हाम्रो योगदानलाई यस विषयमा ठोस कार्यनीति बनाउन निर्देशन दिन चाहन्छु। शान्ति बाटिका रत्न पार्कबाट शहीद स्मारक लैनचौरसम्म प्रभात फेरी गरिएको थियो। सुरक्षा निकायको ब्यान्ड टोली र मासपास टोली सहितको प्रभात फेरी सहित स्मारक लैनचौर पुगी ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गरेको थियो।
प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक आन्दोलनमा शहीद भएकाहरूको सत्य तथ्य विवरणसहित एकीकृत अभिलेख तयार गर्न निर्देशन दिनुभएको छ। आज शहीद दिवसको अवसरमा बोल्दै प्रधानमन्त्री देउवाले राजनीतिक आन्दोलनमा शहीद भएकाहरूको सत्य तथ्य विवरणको एकीकृत अभिलेख बनाउन आवश्यक रहेको बताउनुभयो। शहीद स्तम्भ लैनचौरमा आयोजना गरेको कार्यक्रममा शहीद सम्बन्धी सङ्कलन भएको विवरण सुरक्षित राख्न जरुरी रहेको भन्दै यस विषयमा ठोस कार्य अघि बढाउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनुभएको हो। 17 गतेका लागि बोलाइएको राष्ट्रिय सभाको बैठक पुनः अनिश्चितकालका लागि स्थगित भएको छ। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले विज्ञप्ति जारी गर्दै विशेष कारणवश तोकिएको समयमा बैठक बस्न नसकेकाले अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको जनाएका छन्। यसअघि संघीय संसद सचिवालयले आइतबार बोलाएको प्रतिनिधि सभाको बैठक पनि शनिबार सूचना निकालेर 10 दिनपछि माघ 26 का लागि सारिएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारी सम्बन्धी गुनासो सुनवाई गर्ने कल सेन्टर सञ्चालनमा ल्याएको छ। 24 घण्टा सेवा उपलब्ध हुने उक्त कल सेन्टरको आइतबार मन्त्रालयमा श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले उद्घाटन गर्नुभयो। वैदेशिक रोजगार विभाग अन्तर्गतको उक्त गुनासो सेन्टरलाई प्रभावकारी बनाउनका लागि मन्त्रालयमा नै राखिएको हो। अब कल सेन्टर तथा वैदेशिक रोजगारी सम्बन्धी गुनासो सुनवाई कक्ष मार्फत वैदेशिक रोजगारीमा रहेका समस्या, गुनासो तथा सुझाव सङ्कलन गरी एकीकृत गर्ने मन्त्रालयले जनाएको छ। उक्त सेन्टरमा विदेशमा गएर समस्यामा परेका जो कोहीले गुनासो टिपाउन सक्नेछन्। मन्त्रालयका अनुसार उक्त गुनासोलाई मन्त्रालयले सकेसम्म छिटो समाधान गर्नेछ। जानकारी तथा गुनासोको लागि स्वदेश र विदेशबाट निशुल्क फोन, फाइबर, फेसबुक लगायत विभिन्न माध्यमबाट सम्पर्क गर्न सकिने मन्त्री श्रेष्ठले बताउनुभयो। आएका समस्या तथा गुनासोहरूलाई प्राथमिकीकरण गरी समाधान गरिनेछ भने सेवाग्राहीले आफ्नो गुनासो सुनवाईको अवस्थाबारे जानकारी समेत दिइने उहाँले बताउनुभयो। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीको सन्दर्भमा नेपाली नागरिकलाई अलपत्र पार्ने जोगसुकै संस्था वा व्यक्तिलाई प्रचलित कानुन बमोजिम कारबाहीको दायरामा ल्याउने र पीडितलाई न्याय दिलाउने प्रतिबद्धता पनि जनाउनुभयो। मन्त्री श्रेष्ठले पीडितको गुनासो सुनवाईका लागि प्रति उत्तर कार्यटोली तथा प्रहरीको समेत सहभागितामा मार्शल टोली गठन गरी दोषीलाई कारबाही गर्न सुरु गरिएको बताउनुभयो। प्रत्यक्ष रूपमा यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग जोडिएको हुनाले यसलाई अझ प्रभावकारी बनाउनको लागि आज हामीले बोर्डबाट चाहिँ वैदेशिक रोजगार बोर्डबाट यहाँ हामीले 24 घण्टा कम्तीमा पनि शिफ्ट गरेर 24 घण्टामा लगभग 6 जना जति कर्मचारी साथीहरू राखेर यसलाई प्रभावकारी र त्यो कल सेन्टरमा आउने गुनासा आफ्ना समस्याहरू तत्काल घण्टामा गर्नुपर्ने या दिनमा गर्नुपर्ने या त्यसलाई भनौँ न अलिकति लामो समयबाट अनुसन्धान गर्नुपर्ने त्यसलाई क्याटेगोराइज गरेर भनौँ न त्यसलाई सर्टलिस्ट गरेर मोबाइल नम्बर दिइसकेपछि दिनमा हजारौँको सङ्ख्यामा विभिन्न प्रकृतिका भनौँ न देश विदेशमा रहेका हाम्रा नेपाली सोझा साझा नेपाली दाजुभाइ दिदीबहिनीहरू भनौँ न विशेष गरी विदेशमा जान चाहिने इच्छुकहरूको धेरै समस्याहरू हामीले सुनेका छौँ। त्यस विषयमा पनि हामी गम्भीर रूपमा छलफलमा छौँ। विभिन्न प्रलोभन देखाएर लगेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ससम्मान फिर्ता गर्ने र आफूले लिएको पैसा चाहिँ फिर्ता गर्नको लागि पनि यो आजको यो कार्यक्रम मार्फत म हार्दिक अनुरोधका साथै अपिल पनि गर्न चाहन्छु। वैदेशिक रोजगारीका नाममा हुने कुनै प्रकारको रकम सङ्कलन, ठगी लगायतका क्रियाकलापमा संलग्न व्यक्ति, मेन पावर कम्पनी वा अन्य संस्था उप वैदेशिक रोजगार ऐन 2064 र अन्य सम्बद्ध कानुन बमोजिम पक्राउ गर्ने, अनुसन्धान गर्ने र आवश्यक कारबाही अगाडि बढाइने मन्त्रालयले जनाएको छ। विदेशमा अल्पत्र बनाउने दलालको फन्दाबाट जोगाउन सरकारले यसअघि श्रम मन्त्रालयका उपसचिव विष्णु लामिछानेको नेतृत्वमा मार्शल टिम गठन गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल राजधानीको केन्द्र केशर महलमा रहेको केशर पुस्तकालयको सम्पत्ति व्यापारिक रूपमा प्रयोग गर्न नदिने स्पष्ट पार्नु भएको छ।
आइतबार केशर पुस्तकालयको अवस्थाको निरीक्षण गर्दै मन्त्री पौडेलले पुस्तकालयको बाहिर रहेको जमिन निजी प्रयोजनका लागि दिन खोजेको समाचारप्रति ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले कुनै पनि प्रकारको निजी प्रयोजकका लागि शिक्षा मन्त्रालय मातहतको भौतिक सम्पत्ति प्रयोग गर्न नदिने उल्लेख गर्नुभयो। मन्त्री पौडेलले कतै मन्त्रालय मातहतको भौतिक सम्पत्ति व्यापारिक प्रयोजनका लागि प्रयोग भएको भए फिर्ता ल्याउने बताउनुभयो। त्यस्तै उहाँले भूकम्पबाट क्षति भएको पुस्तकालयको 6 महिनाभित्र पुनर्निर्माण हुने दावी गर्नुभयो। बजेट लगायतको समस्या देखिए मन्त्रालयले समाधान गर्ने भन्दै उहाँले अनुगमनका क्रममा तोकिएकै समयभित्रै पुनर्निर्माण गर्न निर्देशन दिएको जानकारी दिनुभयो। तिनीहरूलाई संरक्षण गर्ने कुरा, पुराना पुस्तकहरूको संरक्षण गर्ने कुरा अहिले मन्त्रालय मातहत भएको हुँदाखेरि म यसको सबै प्रकृति हेर्न आएँ। त्यसको साथसाथै यसको यो बाहिरपट्टिको जमिनको कुरा पनि केही बाहिर सामाजिक सञ्जाल वा केही पत्रिकाहरूमा प्रकाशित भएको पनि हामीले जानकारी प्राप्त गऱ्यौँ। कतै शिक्षा मन्त्रालय मातहतका निकायहरूले निजी क्षेत्रलाई निजी प्रयोजनको निम्ति बाहिरपट्टिको जमिन दिन खोजेको हो कि भन्ने आशयका कुराहरू आएको हुँदाखेरि शिक्षा मन्त्रालयको र मेरो आफ्नो पनि ध्यानाकर्षण गरेर हामी हेरौँ। कुनै पनि प्रकारको निजी क्षेत्रलाई शिक्षा मन्त्रालय मातहतका यस प्रकारका भौतिक सम्पत्तिहरू प्रयोग गर्न दिने छैन, दिँदैन र कहीँ कतै त्यस्तो भए गरेको प्राप्त गरेमा पनि हामी राज्यको मातहतमा ल्याउने गरी अगाडि बढ्छौँ। र त्यसको साथसाथै शिक्षा मन्त्रालयसित सम्बन्धित कतिपय कामहरू व्यवस्थित गर्नुको निम्ति भौतिक ठाउँहरूको अभाव भएको हुँदाखेरि यो भवन छिटो बन्नु पर्थ्यो। भवनको ढिलाइ भएको छ। कन्ट्र्याक्टरहरूले हामी अब 6 महिनामा करिब कम्प्लिट गर्छौँ र 3 महिनामा एउटा भाग हामी सक्छौँ भनेर आज प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र हामीले पनि के बनाएको छौँ भनेदेखि अरू केही प्रशासनिक चाहिँ सहयोग जुटाउनु पऱ्यो भने, बजेटको समस्या पऱ्यो भने हामीलाई भन्नु होला। तर अब गरिएको थपिएको चाहिँ सहमति अनुरूपको समय सीमाभित्र यो बिल्डिङको चाहिँ यो रिनोभेट गर्ने प्रक्रियाको काम चाहिँ सकिनुपर्छ भनेर हामीले भनेका छौँ। अनुगमनका क्रममा मन्त्री पौडेलले ऐतिहासिक वस्तुको संरक्षण गरी पुनर्निर्माण गर्न पनि निर्देशन दिनुभएको थियो। तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरका छोरा केशर शमशेरका परिवारजनले केशर पुस्तकालय सहित 34 रोपनी जमिन सरकारलाई दान दिएपछि शिक्षा मन्त्रालय अन्तर्गत सञ्चालन हुँदै आएको छ। पुस्तकालयमा 60,000 भन्दा बढी पुस्तक, महत्त्वपूर्ण सामग्री, पाण्डुलिपि, पेन्टिङ, तस्बिर, जनावरको ओकटोप हार समेत रहेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले गुह्यश्वरी क्षेत्रमा अतिक्रमण गरेर निर्माण भएका टहरा 15 दिनभित्र हटाउन निर्देशन दिनुभएको छ। आइतबार पशुपति क्षेत्रको स्थलगत अनुगमन गर्दै मन्त्री आलेले पशुपति क्षेत्रभित्र पर्ने गुह्यश्वरीमा निर्माण गरिएको टहरा 15 दिनभित्र हटाउन निर्देशन दिनुभएको हो। अनुगमनका क्रममा मन्त्री आले पशुपति मन्दिर क्षेत्र, बनकाली, गुह्यश्वरी लगायतका क्षेत्रमा पुग्नु भएको थियो। सो क्रममा उहाँले पशुपति क्षेत्रभित्र निकै विकृति देखिएको बताउनुभयो। पशुपति विकास कोषका यस अघिका पदाधिकारीहरूले मनोमानी ढङ्गले काम गरेको पाइएको भन्दै मन्त्री आलेले अब यसलाई सुधार गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले पशुपतिमा फूल, रुद्राक्ष बिक्रीका लागि छुट्टै स्थान बनाए पनि धर्मावलम्बीलाई अप्ठ्यारो हुने गरी सडकमा नै फूलमाला बिक्री गरिएको पाइएकोले यसलाई पनि व्यवस्थित गरिने बताउनुभयो। अब त्यहाँ चाहिँ नि धर्मावलम्बीहरू आउँदाखेरि प्रवेश गर्दाखेरि अब जम्मै ठाउँमा तपाईँको फुलहरू छ, त्यहाँ अब टहराहरू बनाइएको छ, बाटोमा मान्छेलाई हिँड्दाखेरि पनि अलिक गाह्रो हुने। कम्तीमा चाहिँ नि पशुपति क्षेत्र विकास कोषले करोडौँ रुपियाँ लगानी लगाएर त्यो चाहिँ नि फुलहरू बेच्नको लागि, त्यसपछि गएर तपाईँको चाहिँ नि पशुपतिभित्र चाहिँ नि अब रुद्राक्षदेखि लिएर विभिन्न सामग्रीहरू बिक्री गर्नको लागि छुट्टै टहरा बनाएको छ। तर त्यसमा चाहिँ नि नगएर रोडमै चाहिँ जाम गर्ने गरी त्यो भएको छ। अनि अर्को ठाउँमा त्यो चाहिँ नि फोहोरहरू अब त्यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गर्ने, त्यसपछि पशुपति क्षेत्र विकास कोषको हाताभित्र तपाईँको चाहिँ नि क्रियापुत्रीहरूको बस्नको लागि चाहिँ राम्रो व्यवस्थापनहरू गर्ने, तातो पानी, चिसो पानी, यो फोहोरहरू जो चाहिँ नि जलको रूपमा हामी प्रयोग गर्छौँ, अब त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ प्युरिफाई गर्ने, यी सबै कुरालाई मध्यनजर गरेर आज म लगायत हाम्रो सचिवजी लगायत सबैले हामीले त्यहाँ हेरेका छौँ। अब यसलाई हामी छलफलद्वारा नै यी सबै कुरालाई व्यवस्थित गर्नको लागि हामी अगाडि बढ्छौँ। गोठाटारको जग्गा चाहिँ नि अधिग्रहण भएको छ, त्यसलाई हामी 15 दिनभित्र हटाउने गरी हामी अगाडि बढ्दैछौँ।
ती क्षेत्रमा निशुल्क गाई पालनका लागि स्थान दिएको प्रति पनि आपत्ति जनाउनुभयो। खानेपानी मन्त्री उमाकान्त चौधरीले बाढी पहिरोबाट क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजना पुनर्निर्माणको काम सुरु गरिसकिएको बताउनु भएको छ। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री चौधरीले अस्थायी उपायको रूपमा मेलम्चीको पानी पथान्तरण गरी काठमाडौँ उपत्यकामा ल्याउन निर्माण कम्पनी सिना हाइड्रोसँग ठेक्का सम्झौता भइसकेको र पुनर्निर्माणको काम सुरु गरिसकिएको बताउनु भएको हो। उहाँले यस वर्षभित्रै मेलम्चीको खानेपानी वितरण गर्ने सरकारको घोषणालाई पुरा गर्न मन्त्रालय प्रतिबद्ध रहेको जानकारी दिनुभयो। त्यस्तै उहाँले एसियाली विकास बैंक एडिबीले मेलम्चीमा आएको बाढी र पहिरोका कारण पुगेको क्षतिको विवरण, त्यसको कारण र स्थायी समाधानका उपायका लागि जलाधार संरक्षण गर्ने विषयमा अध्ययन गरिरहेको र प्रतिवेदन प्राप्त भएपछि आवश्यक कार्ययोजना बनाई कार्यान्वयन गरिने पनि बताउनुभयो। पत्रकार सम्मेलनमा मन्त्री चौधरीले खानेपानी महसुल निर्धारण आयोग गठन प्रक्रिया अगाडि बढाइसकिएको र आगामी दिनमा समय सापेक्ष वैज्ञानिक एवं व्यावहारिक महसुल दर निर्धारण हुने अपेक्षा गर्नुभयो। त्यस्तै उहाँले सरकारको आगामी नीति तथा कार्यक्रममा खानेपानीको गुणस्तर परीक्षणलाई राष्ट्रिय अभियानको रूपमा परिचालन गरी आवश्यक तयारी गरिएको जानकारी दिनुभयो। निर्माण कम्पनी हाल निर्माण स्थलमा परिचालित भई काम सुरु गरिसकेको जानकारी गराउन चाहन्छु। मेलम्चीको पानी उपत्यकामा वितरण गर्ने प्रणालीलाई चुस्त र दुरुस्त गर्न मेलम्ची सब प्रोजेक्ट 2 अन्तर्गत हाल मात्र 100 किलोमिटरको सर्ट रन टेस्ट सम्पन्न भएको छ। हालसम्म जम्मा 350 किलोमिटरको सर्ट रन टेस्ट पूरा भई पानी सञ्चालनको लागि तयारी पूरा भएको छ। एडिबीबाट पनि सुझाव सल्लाह आएको, जो परामर्शदाताको पनि हाम्रो सुझाव सल्लाह आएको र समितिबाट पनि सिफारिस भएर आएको कि त्यसैलाई नै अहिले सम्झौता उसको म्याद छँदै अरूलाई दिँदा केही अप्ठ्यारो पर्यो, केही भयो भने उसले क्लेम गर्न सक्छ या अवरोध हुन सक्छ, त्यो पनि हुन सक्छ भनेर विभिन्न छलफल गर्दा अलिकति समय लागेकै र त्यो छलफल भइसकेपछि अब यसलाई कसरी टुङ्ग्याउने भनेपछि एउटा भेरिएसनको रूपमा हामीले जाने हो। अब यसलाई नेगोसिएसन गरेर हामीले भेरिएसन गर्न हामीले समय लागेकै हो। त त्यो भेरिएसन गर्दा उसको जो डिमान्ड थियो, उसको डिमान्ड सुरुमा आउँदाखेरि उसले राखेको कति 1 अरब 17 करोड भनेर उसले डिमान्ड राखेको, तर हामीले नेपालको खरिद ऐन को दाफालाई हामीले मध्यनजर गरेर यसलाई चाहिँ नि हामीले नेपाल सरकारले दिएको रेट दर यसलाई त्यसैलाई नै हामीले आधार मानेर हामीले सम्बन्धित टिकाले नेगोसिएसन गर्न लगायौँ। मन्त्री चौधरीले सरसफाई अन्तर्गत सरकारले घोषणा गर्दै आएको खुल्ला दिशा मुक्त क्षेत्रको दिगोपनका लागि प्रदेश सरकार, स्थानीय तह र सरकार गरी विशेष कार्यक्रम ल्याइने जानकारी दिनुभयो। नेपाल बार एसोसिएसनले नेपालको संविधान र प्रचलित निर्वाचन सम्बन्धी कानुन समेतका आधारमा सबै तहका निर्वाचन समयमा नै गर्न सरकारसँग अपिल गरेको छ। बारका महासचिव अधिवक्ता लीलामणि पौडेलले आज जारी गर्नुभएको प्रेस विज्ञप्तिमा समयमै सबै स्थानीय तहको निर्वाचन गरी लोकतन्त्रको रक्षा र सम्वर्धन गर्न कार्यमा लाग्न सरकार तथा सम्बन्धित सबैसँग अपिल गरिएको छ। कुनै आग्रह, पूर्वाग्रह, अनुकूलता, प्रतिकूलतालाई विचार गरेर निर्वाचन गर्ने नगर्ने भन्ने विषय हुन सक्दैन, विज्ञप्तिमा भनिएको छ। कुनै पनि बहानामा निर्वाचन नगरी वा परसारी स्थानीय तहलाई रिक्त बनाउने कुरा संविधान र कानुन विपरीत मात्र नभई लोकतन्त्र र विधिको शासनको समेत उपहास हुन जान्छ। नेपालको संविधानले स्थानीय तह, प्रदेश संसद र संघीय संसद, राष्ट्रिय सभा लगायतका निकायको आवधिक निर्वाचनको व्यवस्था गरेको छ। त्यस्ता निकायको शून्यताको परिकल्पना संविधान र निर्वाचन सम्बन्धी कानुनले गरेका छैनन्। वार्डिङ मताधिकारको आधारमा आवधिक निर्वाचनबाट नै वास्तविक लोकतन्त्रको रक्षा र सम्वर्धन हुने कुरामा कसैको दुई मत हुन सक्दैन, प्रेस विज्ञप्तिमा भनिएको छ। हाल स्थानीय तहको अवधि समाप्त हुन लागेको र यसको नियमित निर्वाचन गर्नुपर्ने विषयमा आएका समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको छ। कोरोना भाइरसको वृद्धिसँगै बन्द गरिएका बाँकीका विद्यालय अझै सञ्चालनमा नआउने भएका छन्।
जिल्ला कोभिड व्यवस्थापन केन्द्रले शनिबार यस अघिको निर्णय अर्को आदेश नहुँदासम्मका लागि कार्यान्वयनमा रहने आदेश दिएसँगै भौतिक उपस्थितिमा विद्यालयको अध्ययन नहुने भएको हो। बाँकेमा कोरोना संक्रमण बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय बाँकेले पालना गर्नुपर्ने सचेतनाका नियमहरू यसअघि सार्वजनिक गरेको थियो। प्रशासनले निर्णय यथावत राखेपछि 25 जना भन्दा बढी भेला हुन नपाइने, भेला हुनुपर्ने प्रशासनको पूर्व स्वीकृति लिनुपर्ने भएको छ। प्रशासनका अनुसार सार्वजनिक सेवा लिनका लागि खोप कार्ड अनिवार्य गरिएको छ। प्रशासनले खोप कार्डको फोटो मोबाइलमा भने राख्नुपर्ने निर्देशन जारी गरेको छ। माघ 15 गतेसम्म सिनेमा हल, डान्स बार, दोहोरी, नाचघर, हेल्थ क्लब, जिमखाना, फुटसल, पटके हाट बजार लगायतमा रोक लगाउने कार्यलाई प्रशासनले निरन्तरता दिएको छ। साथै प्रशासनले धार्मिक स्थलमा नित्य पूजा, ध्यान र प्रार्थना बाहेकका कार्यमा पनि रोक लगाएको छ। सार्वजनिक यातायातमा सुरु स्थानदेखि अन्तिम गन्तव्यसम्म बीचमा यात्रु नचढाउन, क्षमताभन्दा बढी यात्रु नराख्न, यात्रुहरूको विवरण जिल्ला कोभिड व्यवस्थापन केन्द्रमा उपलब्ध गराउन निर्देशन दिएको छ। होटल तथा रेस्टुरेन्टमा पनि कोभिड विरुद्धको मापदण्ड पालना गराउन प्रशासनले निर्देशन दिएको छ। प्रशासनले होटलमा बास बस्ने ग्राहकको एन्टिजेन परीक्षण गर्न र सोको विवरण उपलब्ध गराउन समेत निर्देशन जारी गरेको छ। जी नेपाल न्युजमा अब एकैछिन विश्राम अगाडि मुख्य समाचारका शीर्षकहरू। प्रत्येक वर्ष माघ 16 गते मनाइने शहीद दिवस आज देशभर विभिन्न कार्यक्रम गरी मनाइयो। राजनीतिक आन्दोलनमा शहीद भएकाहरूको एकीकृत अभिलेख तयार गर्न प्रधानमन्त्री देउवाको निर्देशन। सरकारको भौतिक सम्पत्तिहरू निजी क्षेत्रलाई व्यापारिक रूपमा प्रयोग गर्न नदिने विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको भनाई। ऐतिहासिक वस्तुको संरक्षण गरी पुनर्निर्माण गर्न निर्देशन। वैदेशिक रोजगारी सम्बन्धी गुनासो सुनवाई गर्न कल सेन्टर सञ्चालन। कल सेन्टरलाई प्रभावकारी बनाउन मन्त्रालयमा नै राखिने। गुह्येश्वरी क्षेत्रमा अतिक्रमण गरेर निर्माण भएका टहरा हटाउन मन्त्री आलेको निर्देशन। पशुपति क्षेत्रभित्र देखिएको विकृति सुधार गर्ने प्रतिबद्धता। मेलम्ची आयोजनाको पुनर्निर्माण सुरु भएको खानेपानी मन्त्री चौधरीको भनाई। यसै वर्ष मेलम्चीको खानेपानी वितरण गर्ने सरकारको घोषणालाई पूरा गर्ने प्रतिबद्धता। भारतले आज विशेष रूपमा महात्मा गान्धीको पुण्यतिथि मनायो। अमेरिकामा महात्मा गान्धीको खरानी रहेको दाबी। र वेस्ट इन्डिज विरुद्धको चौथो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा इङ्ल्यान्डको जित। वेस्ट इन्डिज 34 रनले पराजित। विश्राम पश्चात अब बाँकी समाचार। बाक्लो, हुस्सो र कुहिरोका कारण आइतबार नेपालगञ्ज विमानस्थलबाट हुने उडान प्रभावित भएको छ। पश्चिम नेपालका पहाडी जिल्लामा हुने र काठमाडौँ तथा पोखराका लागि हुने उडान प्रभावित भएका हुन्। उडान प्रभावित हुँदा विभिन्न ठाउँमा जान विमानस्थल पुगेका सयौं यात्रु विमानस्थलबाट फर्किन बाध्य भएका छन्। नागरिक उड्डयन कार्यालय नेपालगञ्जका अनुसार आइतबार बिहानैदेखि मौसम अत्यधिक खराब हुँदा भिजिबिलिटी कम भएकाले विमानस्थल नखोलिएको हो। मौसममा सुधार आएपछि मात्रै उडान सुरु गर्ने सकिने कार्यालयले जनाएको छ। यस क्षेत्रका अधिकांश पहाडी र हिमाली जिल्लाहरूमा हिउँ परिरहेकाले ती जिल्लाको उडान रद्द गरिएको र अन्य जिल्लामा नेपालगञ्ज विमानस्थल बन्द हुँदा उडान नभएको विमानस्थलले जनाएको छ। नेपालगञ्जबाट दैनिक जुम्ला, हुम्ला, डोल्पा, मुगु, बाजुरा, बझाङ तथा काठमाडौँ र पोखराका लागि 25 भन्दा बढी हवाई उडान हुने गरेका छन्। शहीद दिवसका अवसरमा विवेकशील साझा पार्टीले काठमाडौँको शहीद गेटमा संकल्प कार्यक्रम गरेको छ। शहीदहरू धर्मभक्त माथेमा, गंगालाल श्रेष्ठ, शुक्रराज शास्त्री, दशरथ चन्द लगायत थुप्रै ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली प्रकट गर्दै विवेकशील पार्टीले मुलुकलाई सही दिशा देखाउने संकल्प गरेको हो। शहीदहरूको सपना पूरा गर्न र जनताका न्यूनतम आवश्यकता पूरा गर्न प्रतिबद्धता रहेको विवेकशील पार्टीले जनाएको छ। बाँकेमा आइतबार थप 55 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ।
PCR परीक्षणमा 36 र एन्टिजेन परीक्षणमा 19 गरी थप 55 जनामा भाइरस संक्रमण पुष्टि भएको हो। जिल्लाका 3वटा PCR ल्याबमा 79 जनाको नमुना जाँच्दा 36 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। भेरीमा 14, कुहरपुर मेडिकल कलेजमा 16 र बागेश्वरी ल्याबमा 6 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै जमुनाहार नाकामा 249 जनाको एन्टिजेन जाँच गर्दा 19 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएका मध्ये बाँकेका 24 जना छन्। यो सँगै जिल्लामा कुल संक्रमितको संख्या 19,618 पुगेको छ। यस्तै थप 71 जना डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 18,716 पुगेको छ। हाल जिल्लामा सक्रिय संक्रमितको संख्या 835 रहेको छ। 2 जना गम्भीर अवस्थामा रहेका बिरामी छन् भने 1 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 33 जना सामान्य बिरामी रहेका छन्। बाँकेको राप्ती सोनारी गाउँपालिका 7 झगडियामा राप्ती नदीको बाँध भत्किएको छ। स्थानीय दुर्गा पाण्डेका अनुसार नेपाल राष्ट्रिय आधारभूत विद्यालय खल्ला झगडिया नजिकै रहेको राप्ती नदीको तटबन्ध र बाँधबाढीको कारण भत्किएको हो। जेठ महिनासम्म मर्मत नभएमा झगडिया, गेदाबा, फतेपुर, सोनपुरबा र नरिनापुर गाउँपालिकाको मटेहिया गाउँमा बाढी पस्ने खतरा रहेको पाण्डेले बताएका छन्। सो क्षेत्रमा यस अघि नै 100 बिघा जग्गा राप्ती नदीको कटान र डुबानमा परिसकेको छ। भत्किएको तटबन्ध मर्मत गर्नका लागि झगडियावासीले सरकारसँग लिखित माग गरेका छन्। राप्ती सोनारी 7 वडा कार्यालयले पनि मर्मतको माग गर्दै सिफारिस गरेको छ। यसअघि राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष लाहुराम थारू र बाँकेका प्रमुख जिल्ला अधिकारीले तटबन्ध मर्मत गराउने प्रतिबद्धता जनाएका थिए, तर अहिलेसम्म पनि मर्मत सुरु हुन नसकेको हो। नेपाल प्रहरीले भन्सार छलेर ल्याएको करिब 1,50,00,000 बराबरको रेड लेबल एब्सोल्युट भोड्का र ब्ल्याक लेबल बेचबिखन गरेको आरोपमा 4 जनालाई पक्राउ गरेको छ। भन्सार छलेर ठूलो परिमाणमा महँगा मदिरा नेपाल भित्री रहेको सूचनाका आधारमा प्रहरीले अपरेसन लिमा सुरु गरेको थियो। सो क्रममा 296 कार्टुन मदिरासहित 4 जनालाई पक्राउ गरिएको हो। पक्राउ परेमा 39 वर्षीय सन्तोष चन्द्र बाख्रेल, 30 वर्षका शैलेश पन्त, 28 वर्षका रबिन पाक्रिन र 40 वर्षका नारायण प्रसाद घिमिरेलाई पक्राउ गरिएको महानगरीय अपराध महाशाखाका प्रवक्ता एसपी कृष्ण कोइरालाले जानकारी दिनुभयो। उहाँले उक्त मदिराहरू विशेषत पार्टी प्यालेसमा बिक्री वितरण हुने गरेको पाइएको कोइरालाले बताउनुभयो। यो राजस्व छलिका र नक्कली पनि हुन सक्ने मदिराहरू बिक्री वितरण भइरहेछ भन्ने सूचना प्राप्त भएपछि महाशाखाले निगरानीको लागि टोली परिचालन गरेका थियो। त्यो क्रममा 14 कार्टुन रेड लेबल र एब्सोल्युट भोड्का सहित नारायण प्रसाद घिमिरेलाई हामीले पक्राउ गर्यौं। निजसँगको प्रारम्भिक सोधपुछमा अन्य व्यक्तिहरू र बाँकी थप मदिरा गरिकन 296 कार्टुन रेड लेबल 131 कार्टुन र बाँकी एब्सोल्युट भोड्का र केही 2-3 कार्टुन चाहिँ ब्ल्याक लेबल र 1 कार्टुन चिबास लिगल पनि छ। यी मदिराहरू बरामद गरिसके पश्चात प्रारम्भिक अनुसन्धानमा यो मदिराहरू भारतबाट झिकाएको हो, राजस्व छली गरिएको छ। त्यसमा जुन हुनुपर्ने अन्तर्शुल्क स्टिकरहरू छैनन्। त्यसको चाहिँ करिब यो कुन हिसाबले बिक्री वितरण हुँदो रहेछ भन्दा झिकाएर इन्डियाबाट आइसके पछाडि विभिन्न लिकर सपहरू मार्फत विशेष गरिकन पार्टी प्यालेसहरूमा यो मदिराहरू सप्लाई हुँदो रहेछ र यसको अहिले बजार मूल्य चाहिँ करिब 1,50,00,000 जति छ। यसलाई अहिले हामी भन्सार राजस्व छली अन्तर्गत कारबाहीको लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाउँदैछौँ। उनीहरूले बजार मूल्यभन्दा सस्तोमा मदिरा बेच्ने गरेको प्रहरीले जनाएको छ। प्रहरीले मदिराको गुणस्तर परीक्षणका लागि खाद्य तथा गुण नियन्त्रण विभागमा नमुना पठाएको छ। मोरङको धनपालनाथ गाउँपालिका स्थित उखुबारीमा फेला परेको शवको पहिचान खुलेको छ। गत बुधबार र बिहिबार गाउँपालिकाको 7 मा रहेको उखुबारीको जमिनमुनि सडेको अवस्थामा 2 वटा शव फेला परेको थियो। प्रहरीले बिहिबार दिउँसो उत्खनन गरेको शव 49 वर्षीय राजेन्द्र श्रेष्ठको रहेको खुलेको छ। त्यसैगरी बुधबार राति खाडलबाट निकालेको शवको समेत पहिचान खुलेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रमुख उपरीक्षक जनार्दन ऋषिका अनुसार बुधबार राति गलेको अवस्थामा भेटिएको शव 70 को शम्भुनाथ गाउँपालिकाका शम्भु चौधरीको रहेको छ। 35 वर्षीय चौधरी पछिल्लो समय काठमाडौँमा बसोबास गर्दै आइरहेको प्रहरीको अनुसन्धानबाट खुलेको प्रहरी प्रमुख ऋषिले जानकारी दिनुभएको छ।
गत बुधबार उखु काट्ने क्रममा स्थानीयले खाल्डो देखेपछि प्रहरीलाई खबर गरेका थिए। खबर पाएपछि पुगेको प्रहरीले बुधबार राति एउटा खाल्डोबाट चौधरीको शव फेला पारेको थियो। शव भेटिएको स्थानबाट करिब 50 मिटरको दूरीमा रहेको अर्को खाल्डोमा श्रेष्ठको शव बिहिबार दिउँसो गाडीको अवस्थामा फेला परेको थियो। काभ्रे पलाञ्चोक जिल्ला प्रशासन कार्यालयबाट आजदेखि विद्युतीय राहदानी वितरण सेवा सुरु भएको छ। यसअघि मेसिन रिडेबल पासवर्ड वितरण गर्दै आएको कार्यालयले आजबाट विद्युतीय राहदानी सेवा सुरु गरेको हो। काभ्रे पलाञ्चोकका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले राज्यले लिएको नीति अनुसार छिटो छरितो सेवाका लागि जिल्ला प्रशासन कार्यालयबाट अब मेसिन रिडेबल पासपोर्टबाट यी पासपोर्ट सेवा सुरु गरेको बताउनु भएको हो। आजबाट नै सुरु भएको सो सेवा अहिले कोरोना संक्रमण जोखिमका कारण आगामी माघ 21 गतेसम्मका लागि अत्यावश्यक परेका सेवाग्राहीलाई मात्र वितरण भएको उनले बताएका छन्। त्यसको लागि घरमा नै विद्युतीय माध्यमबाट फर्म भरेर आवश्यक पर्ने विवरण प्रविष्ट गरेपछि उक्त सफ्ट कपीलाई कार्यालयबाट रुजु गर्ने काम हुने र त्यसैको आधारमा राहदानी वितरण हुने प्रमुख जिल्लाधिकारी पाण्डेले बताउनुभयो। नेपालमा आइतबार 3540 वटामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 9910 पीसीआर परीक्षणका क्रममा 3049 जना र 3235 एन्टिजेन परीक्षणका क्रममा 491 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 32 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11732 जनाको मृत्यु भएको छ। त्यस्तै थप 6559 संक्रमित निको हुँदा नेपालमा 8,54,719 संक्रमित निको भएका छन्। हाल नेपालमा 83,979 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। आज अर्थात् जनवरी 30 को दिन भारतका पिता भनेर चिनिने स्वतन्त्रता संग्रामका प्रमुख महात्मा गान्धीको हत्या भएको थियो। भारतमा आज विशेष रूपमा महात्मा गान्धीको पुण्यतिथि मनाइएको छ। अमेरिकी राज्य क्यालिफोर्निया स्थित एक लेक तीर्थस्थलले महात्मा गान्धीको खरानी रहेको दावी गरेको छ। भारतबाट अमेरिका सरेका योगी एवं आध्यात्मिक व्यक्तित्व परमहंस योगानन्दले सन् 1950 मा लेक श्राइन आध्यात्मिक रिट्रेटको स्थापना गरेका थिए। सन् 1948 मा गान्धीको हत्या भएपछि अन्तिम संस्कारपछि उनको खरानीलाई 20 भागमा बाँडेर देशभरका विभिन्न ठाउँमा स्मृतिका लागि राखिएको थियो। लेक श्राइनमा राखिएको गान्धीको खरानी देश बाहिर रहेको एउटै हुन सक्ने बताइएको छ। लेक श्राइनमा रहेको सार्कोफ्याग भित्र सानो बाकसमा गान्धीको खरानीको अंश रहेको बताइएको छ। उक्त खरानी योगानन्दका साथी भारतीय सहर पुणेमा बस्ने प्रकाशक र पत्रकार बीएम नोबेलले दिएको हुन सक्ने बताइएको छ। योगानन्द भारतको गोरखपुरमा जन्मेर पछि अमेरिका सरेका थिए। महात्मा गान्धीका सन्तानजनले उक्त खरानी सुरक्षित रूपमा राख्न अनुरोध गरेका छन्। महात्मा गान्धीका नाति तुषार गान्धीले करिब 20 वर्ष अघि लेक श्राइनमा उनको खरानी रहेको कुरा सुनेको बताएका छन्। यद्यपि उनले आफ्ना हजुरबुबा अर्थात् महात्मा गान्धीको खरानी राख्नु उनको इच्छा विपरीत रहेको बताएका छन्, किनकि गान्धीले आफू नरहेपछि आफ्नो खरानी विसर्जन गर्नु भनेको उनले बताएका छन्। अब खेल समाचार। वेस्ट इन्डिज विरुद्धको चौथो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा इङ्ल्यान्डले जित निकालेको छ। ब्रिजटाउनमा शनिबार राति इङ्ल्यान्डले वेस्ट इन्डिजलाई 34 रनले हराएको हो। यस जितसँगै 5 खेलको सिरिजमा इङ्ल्यान्डले 2-2 को बराबरी गरेको छ। इङ्ल्यान्डले दिएको 194 रनको लक्ष्य सही जवाफी ब्याटिङ गरेको वेस्ट इन्डिजले 20 ओभरमा 5 विकेट गुमाएर 159 रन मात्र बनाउन सक्यो। वेस्ट इन्डिजका लागि केली मयर्सले 40 रन जोड्दा जासन होल्डरले 36 रन बनाए। ब्रान्डन किङले 26 तथा निकोलस पुरनले 22 रन जोडे। कप्तान केरन पोलार्ड 18 रनमा अभिजित रहे। इङ्ल्यान्डका मोइन अलीले 2 विकेटले आदिल राशिद रिस्टोपले र लियाम लिभिङस्टोनले 1-1 विकेट लिएका थिए। यसअघि पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले 20 ओभरमा 6 विकेट गुमाएर 193 रन जोडेको थियो। खेल समाचारसँगै हामी जे नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
प्रत्येक वर्ष माघ 16 गति मनाइने शहीद दिवस आज देशभर विभिन्न कार्यक्रम गरी मनाइयो। राजनीतिक आन्दोलनमा शहीद भएकाहरूको एकीकृत अभिलेख तयार गर्न प्रधानमन्त्री देउवाको निर्देशन। सरकारको भौतिक सम्पत्तिहरू निजी क्षेत्रलाई व्यापारिक रूपमा प्रयोग गर्न नदिने विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको भनाई। ऐतिहासिक वस्तुको संरक्षण गरी पुनर्निर्माण गर्न निर्देशन। वैदेशिक रोजगारी सम्बन्धी गुनासो सुनवाई गर्न कल सेन्टर सञ्चालन। कल सेन्टरलाई प्रभावकारी बनाउन मन्त्रालयमा नै राखिने। गुह्येश्वरी क्षेत्रमा अतिक्रमण गरेर निर्माण भएका टहरा हटाउन मन्त्री आलेको निर्देशन। पशुपति क्षेत्रभित्र देखिएको विकृति सुधार गर्ने प्रतिबद्धता। मेलम्ची आयोजनाको पुनर्निर्माण सुरु भएको खानेपानी मन्त्री चौधरीको भनाई। यसै वर्ष मेलम्चीको खानेपानी वितरण गर्ने सरकारको घोषणालाई पूरा गर्ने प्रतिबद्धता। भारतले आज विशेष रूपमा महात्मा गान्धीको पुण्यतिथि मनायो। अमेरिकामा महात्मा गान्धीको खरानी रहेको दाबी। र वेस्ट इन्डिज विरुद्धको चौथो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा इङ्ल्यान्डको जित। वेस्ट इन्डिज 34 रनले पराजित। हवस् त अहिलेको लागि जी नेपाल एसटी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसटी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै